fire! What more? Aisa! What khatra! Yeah, epic! Woo! यो त ठुलो यार ओ यही आउँछ है यही आउँछ भागै कडा हो Oh my gosh, we're very lucky to have... भागै त ओ माय गॉड ये वो टाइमिङ मा आज यार यार कस्तो दामी ठाउँमा टाइम भयो यस्तो भयो अहिले हामी त फस्नु यार यही पुग्छ यो त ल बस्ने यतिकै हो गर्नु हुन्छ है Oh my god. अनि यता आउने त होइन यो आउँछ नि आउँछ हल्का धेरै आउँदैन अलिकति धुलो है त कम अन हेर्नुहोस् यसरी उपर खसिरहेको छ एकदम ठुलो यसो हामी त लकी रहेछौँ यार हरि हो हेर्नुहोस् ग्लेसियर तपाईँ एकछिन छिटो आएको नि त्यही भनेको त कस्तो टाइमिङमा आएछ क्या म त अनि के आएको के हो यही हो क्या दाइ ग्लेसियर हेर्नुहोस् कस्तो खतरा छ यो हेर्नुहोस् लिएर यही आइपुग्नु भयो ओ एकदमै रमाइलो I guess we are the first one to have captured this kind of glacier, right? Oh my god!